आज पनि कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। हामी आजकल विभिन्न प्रश्नमाथि बग्दैछौँ मित्र। आज पनि एउटा कामलाग्दो प्रश्न छ। प्रश्न हो, जीवनमा चौतर्फी असफलताको सामना गर्नु परिरहेको छ भने त्यसबाट मुक्तिको उपाय के हो? यो सबैलाई काम लाग्दो छ यो प्रश्न। केही हप्ताहरू म सतहमा बग्नेछु, तर एकदमै व्यवहारमा काम लाग्दा कुराहरू लिएर आउनेछु। चौतर्फी जीवनमा असफलता भइरहेको छ भने त्यसको लागि श्रम हो, उद्यमशीलता हो। तर एकदमै होसपूर्वकको उद्यमशीलता, माइन्डफुल्ली मेहनत। प्रिय मित्र, जुन शक्तिले पृथ्वीलाई धारण गरेको छ त्यो शक्ति हो क्रियाशीलता। यदि पृथ्वी आफ्नो धुरीमा घुमि नरहने हो भने यो एक दिन खस्छ। यसै प्रकार यदि हामीले पनि आफ्नो क्रियाशीलता परिश्रमलाई त्यागदिने हो भने जीवन सङ्ग्राममा अवरोध उत्पन्न हुन्छ। मित्र, क्रियाशीलता नै सफलताको द्वार हो, हाम्रो जीवनको सबै थोक हो। तर भित्र निष्क्रियता र बाहिर बाहिर क्रियाशीलता, यही नै वास्तविक अध्यात्म हो र अध्यात्मको निष्कर्ष पनि हो, होसपूर्वक निष्काम भावको क्रियाशीलता। प्रकृतिलाई हेर्नुहोस् न, कति क्रियाशील छ। हावा पानी क्रियाशील भएन भने सड्न थाल्छ, कुहिन थाल्छ। फलामको चक्कुलाई निष्क्रिय राख्नुहोस् त, खिया लेखान्छ। यदि त्यसलाई निरन्तर प्रयोगमा ल्याइरहने हो भने धारिलो हुन्छ, चमकदार हुन्छ र सुन्दर बन्दछ फलामको चक्कु। मानव जीवन पनि त्यही फलामको चक्कु जस्तो हो मित्र। यदि हामीले आफ्नो शक्तिलाई सदुपयोग गरिरहने हो भने मनका जति पनि विकारहरू छन्, मैलाहरू छन्, फोहोरहरू छन्, दुर्गन्ध, त्यो सबै, आलस्यता, दरिद्रता सब नष्ट भएर जान्छ। क्रियाशील भइरहनुपर्छ सफलताको लागि। क्रियाशील भइरहने हो भने हाम्रो चैतन्यमा जागरूकता, सजगता र सात्विकताको पनि वृद्धि हुन्छ। मानिसभित्र र बाहिरबाट स्वच्छ र प्रसन्न रहन्छ मित्र। समय रूपी तालचामा परिश्रम रूपी चाबी हालिदिने हो भने पृथ्वीको सबै सुख र सम्पत्ति तपाईँलाई प्राप्त हुन्छ। परिश्रमी र लगनशील व्यक्तिले जे पनि गर्न सक्छ। तुलसीदास भन्छन् नि, सकल पदार्थ है जगमाही, कर्महीन नर पावत नाही। यो संसारमा सबै थोक छ, अकर्मण्यले केही पनि पाउँदैन। विश्व चाहिँ कर्म प्रधान हो। जसले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल चाख्दछ। गीताको सन्देश पनि यही नै हो। जो निष्काम भावले कर्मण्य रहन्छ ऊ पूज्य भएको छ, उसको जय जयकार भएको छ, उसले भौतिक र आध्यात्मिक दुवै प्रतिष्ठालाई प्राप्त गरेको छ। तर जो अकर्मण्य छ उसले तुच्छ जीवन जिउनको लागि विवश भएको छ। हेर्नुहोस् न, एउटै गर्भबाट जन्मिएका दाजुभाइ दिदीबहिनीहरू देख्नुहुन्छ नि यताउता, कति फरक छ। कोही गर्छन् बिए र एमए पास, कोही गर्छन् दाउरा घाँस, हाम्रो नेपालमा भने जस्तो उनीहरूमा लागु हुन्छ। मेरो एउटा भाइ सधैँ भन्ने गर्थ्यो, हे प्रभु, मलाई अरू केही चाहिँदैन, सिर्फ लगनशीलता देऊ, कर्मण्यता देऊ, श्रम गर्ने क्षमता देऊ। मलाई त्यो बेलामा त्यो प्रार्थना सुन्दाखेरि अचम्म लाग्थ्यो, तर ऊ यही प्रार्थनाको बलबाट आज भौतिक रूपबाट उच्च श्रेणीमा छ।
कति राम्रो प्रार्थना। सही परिश्रमको कसीमा हामीले मेहनत गर्ने हो भनेदेखि सांसारिक मान प्रतिष्ठा प्रसिद्धि प्राप्त हुन्छ। परमात्माले हामीलाई हाम्रै श्रमको पुरस्कार दिने हो। समय र श्रमको उपयोगिता नै जीवनको मुख्य कुरा हो मित्र। जो काम गर्दैन, जो आफ्नो काममा पुरा निष्ठा लाउँदैन, दिनभरि मोबाइलमा झुन्डेर बस्दछ, अर्काको कुरा काटेर बस्दछ, त्यस्ता मान्छे जिउँदो लास हुन्, कहिल्यै सम्पन्न बन्न सक्दैनन्। गरिबको गरिबै रहन्छन्, बोधलाई प्राप्त गर्न पनि सक्दैनन्, कदम कदममा अपमानित हुन्छन्। त्यस्ता फाल्टु अल्छी निकम्मा मान्छेले के गर्छन्, तिनीहरूले के गर्छन् भने लडाइँ गर्छन्, झगडा गर्छन्, जुवा खेल्छन् र अरूलाई पनि सताउँछन्। निकम्मा भन्नाले एउटा कुरा याद आयो मित्र, म सानो छँदा म सिर्फ ध्यानमा हुन्थेँ, केही गर्दैन थिएँ, न पढाइ न लेखाए न कुनै उद्यम। अनि अभिभावकले अति भएर मलाई एउटा उपाधिले विभूषित गर्नुभयो, निकम्मा। निकम्मा भनेको केही नगर्नेवाला, काम नलाग्ने मान्छे। यो गाली मेरो भित्रै पस्यो मित्र। अनि मैले मेरो डायरीमा लेखेँ, आजदेखि यो पलदेखि म एकछिन पनि खाली बस्दिनँ, केही न केही गरिराख्छु, निष्काम कर्मयोगमा डुबिराख्छु, भौतिक र आध्यात्मिक प्रगति गरेरै छाड्छु। यो 35 सालतिरको कुरो होला यो सङ्कल्प गरेको। आज चेतनाले एउटा स्थितिलाई प्राप्त गरिसक्दाखेरि पनि त्यो सङ्कल्प कायमै। मन हाम्रो शैतान हो, यसलाई काम दिइराख्नुपर्छ मित्र, नत्र यसले खान्छ हामीलाई। विगतमा एउटा प्रसङ्ग भनेको थिएँ, त्यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। एउटा युवक सहज धन प्राप्तिको लागि बाबाको खोजीमा, सिद्ध बाबाको खोजीमा निस्क्यो। सिद्ध बाबा एउटा गुफामा तप गरेर बसिरहेका थिए। उसले सेवा सुरु गर्यो। तप सकिएपछि बाबाले भने, बालक म तिम्रो सेवाबाट खुसी भएँ, माग के माग्छौ माग। बाबा मलाई छिट्टै धनी हुनु छ, एउटा भूत चाहियो। बाबु कस्तो माग राखेको, यो नराख यो माग, पछि पछताउनु पर्ला, अर्कै कुरा माग क्या। बाबा तपाईँ आफ्नो वचनमा हारिसक्नु भएको छ, मलाई त भूत नै चाहिन्छ। मानेन युवक, सिद्ध बाबाले एउटा भूत दिएर पठाए र भने, बाबु मानेनौ ठिकै छ, लैजाऊ यो भूत, तर यसलाई काम दिइराख्नुपर्छ है। काम भएन, काम दिन सकेनौ भने यसले तिमीलाई खाइदिन सक्छ। हा बाबा कति काम छन्, ह्युमन वान्स आर अनलिमिटेड, मान्छेका कति आवश्यकताहरू छन् असीमित। भूतलाई लिएर गयो युवक, युवक अघि अघि भूत पछि पछि। घर पुगेपछि भूतले भने, मालिक काम दिनुहोस्, महल बनाइदिए, नोकर चाकरले भरिदिए, गाडी जग्गा जमिन धन सम्पत्ति सक्यो काम, मालिक काम दिनुहोस् नत्र तपाईँलाई खान्छु। भाग्यो युवक, बचाओ बचाओ, सिद्ध बाबाकोमा पुग्यो र भन्यो, बाबा मलाई बचाउनुहोस्, खान्छु पो भन्छ, मलाई केही चाहिँदैन, बरु ज्यान बक्सिदिनुहोस्। बाबाले भने, मैले पहिले भनेको थिइनँ, मानेनौ, अब मैले दिएको वचन फिर्ता लिन सक्दिनँ, त्यसकारण अब यसो गर, घरको आँगनमा बाँसको लिङ्गो गाडा, अनि काम भएको बेलामा काम देऊ, काम नभएको बेलामा त्यही बाँसको लिङ्गोमा चढ्दै झर्दै उक्लिँदै चढ्दै उक्लिँदै उर्लिँदै गर भन्नु। प्रिय मित्र, काल्पनिक यो हास्य प्रसङ्ग तर सार्थक लाग्छ मलाई। अर्थ छ यसमा, त्यो युवक हामी हौ, त्यो भूत हाम्रो मन हो, त्यो सिद्ध बाबा हाम्रा सद्गुरु हुन्। मैले भने नि, अहिलेको जुन कथित बदनामले भरिएको सिद्ध बाबाको कुरो गरेको होइन है यहाँ।
आइडल माइन्ड इज डेभिल सोक सप, मन रूपी भूतलाई काम दिइराख्नुपर्छ नत्र हामीलाई नै खाइदिन सक्छ। पछि पछि त यो भूतको अस्तित्व नै मेट्नुपर्छ, यही नै त अध्यात्म हो। अमनको अवस्थालाई प्राप्त गर्नुपर्छ, स्टेट अफ नो माइन्डलाई, यही नै वास्तविक साँचो धर्म हो। बिना श्रम आएको सम्पत्ति टिक्दैन मित्र, स्थायी लाभ हुँदैन, लुटको धन फुपूको श्राद्ध भन्छ नि। कर्मलाई कर्तव्य ठानेर निरन्तर श्रम गर्नुहोस् अनि तपाईँ चौतर्फी असफलताबाट मुक्त हुनुहुनेछ। तपाईँले प्रश्न गर्नुभएको थियो नि कि मैले जति श्रम गरे पनि, चौतर्फी श्रम गर्दाखेरि पनि असफलताकै सामना गर्नु परिरहेको छ, त्यसबाट मुक्तिको उपाय के हो भनेर सोध्नु भएको छ तपाईँ। म भन्दैछु, श्रमलाई कर्तव्य ठानेर निरन्तर श्रम गर्नुहोस्। निराश खिन्न हुँदै अकर्मण्य बस्नुभयो भनेदेखि त्यसले तपाईँलाई डिप्रेसनमा लैजान्छ। प्रत्येक क्षण कर्म गरिरहँदा आन्तरिक शक्तिको पनि विकास हुन्छ अनि जीवन पनि दीर्घ बन्छ, लामो बन्छ। श्रुति भन्छ नि, जीवन एउटा सङ्ग्राम हो, यो जीवनमा उसैको विजय हुन्छ जो छाती ठोकेर आपत्तिहरूसँग सामना गर्दछ। समस्याहरूको घनघोर कालो बादलहरूको बीच पनि बिजुली चम्के झैँ मुस्काउन सक्दछ। परिस्थितिको दास नमानेर स्वामी बन्दछ। मानिस श्रमको लागि जन्मिएको मित्र, भोजन पानी हावा झैँ महत्त्वपूर्ण हुन्छ श्रम। बिना श्रमको जीवन निरस हुन्छ, शिथिल हुन्छ। परिश्रम मनुष्यको दिव्य गुण हो जसद्वारा ऊ संसार र अध्यात्म दुवै क्षेत्रमा विकसित हुन सक्छ। परिश्रम हरेक प्रकारको हुन सक्छ, हरेक क्षेत्रमा हरेक वर्गको मानिसको लागि अत्यन्त आवश्यक तत्त्व हो परिश्रम। साथै सर्वश्रेष्ठ शिक्षक पनि हो। श्रम प्रगतिको चिन्ह हो। सफल व्यक्तिहरूको जीवन चरित्रलाई अध्ययन गर्नुहोस् त, उनीहरूको आधारभूत रहस्य, उनीहरूको सफलताको आधारभूत रहस्य भनेको चाहिँ श्रम हो। बफुन भन्ने विद्वानले भन्नुभएको छ, प्रतिभा श्रमको परिणाम हो भनेर। र बफुन आफै पनि प्रत्येक मिनट सदुपयोग गर्दथे, हरेक पल पलको सदुपयोग गर्दथे। अपेलिजले पनि भन्नुभएको छ, केही न केही दिन कुनै न कुनै कुराको रचना गरिराख्नुपर्छ, खाली बस्नु हुँदैन भनेर अपेलिजले भन्नुभएको छ। न्युटन पनि निरन्तर श्रम गर्दथे। सेन्ट अगस्टाइन भन्ने गर्दथे, आलस्यतामा केही नगरिकन निष्क्रिय बसिरहनु भने चाहिँ मेरो लागि सबभन्दा गाह्रो काम हो, अगस्टिनको भनाइ हो। लक्ष्मी त्यो व्यक्तिसँग हुन्छ मित्र जो चाहिँ सर्वाधिक श्रम गर्दछ। हाम्रो देशमा हाम्रा नवयुवकहरूको सबभन्दा ठुलो शत्रु आलस्यता हो। अस्ति आइतबार साँझ 8 बजे जागरण लाइभमा एकजना युवक सोध्दै थिए, एकदम अल्छी लाग्छ, त्यो आलस्यता हटाउन के गर्नुपर्छ। यो सम्पूर्ण युवकहरूको प्रतिनिधि प्रश्न हो जस्तो लाग्छ मलाई। बेरोजगारीको सङ्ख्या बढ्नुमा कामै नपाउनु चाहिँ गौण कारण हो, तर आलस्यता चाहिँ मुख्य कारण हो। आजका युवकहरू अल्छी बेकार अकर्मण्य रहेर सबै थोक आफै भइदिए हुन्थ्यो भने जस्तो गर्छ। सुतेको सिंहको मुखमा सिकार आफै आएर पर्छ र आफू चाहिँ दिनभरि मोबाइलमा व्यस्त रहने अनि काम आफै आउनुपर्छ भनेर पुग्छ र पक्कै पनि पुग्दैन मित्र। व्यस्तता सुसृजना हो, सफलता श्रमको परिणाम हो। खाली बस्दा बस्दा आफ्नो आत्मविश्वास नै गुमाउँछन्, चुनौतीको सामनै गर्न सक्दैनन् आजका युवकहरू। सजिलो सजिलो काम पाए हुन्थ्यो भन्ने ठान्दछन्। यसरी खाली बस्दा केही नगर्दा आन्तरिक शक्ति नष्ट हुँदै जान्छन्, डिप्रेसनको शिकार हुँदै गइन्छ भन्ने कुरो बुझ्दैनन् आजका युवकहरू। त्यस्ता युवकहरूलाई म के सुझाव दिन चाहन्छु भने, उठ्नुहोस् उठ्नुहोस् आमा, हे युवा जाग जाग,
उन्नति विषय अवलाग, घोर आलस्यतालाई परित्याग। संकल्प गर्नुहोस् कि अब म एकछिन पनि खाली बस्दिन, केही न केही गरिराख्छु। यही उद्यमशीलताले बिस्तारै बिस्तारै सम्पूर्ण समस्याहरूलाई मेट्दै जान्छ। योजना बनाउनुहोस्, डायरी लेख्नुहोस्, जीवनशैलीलाई व्यवस्थित गर्नुहोस्, चुप लागेर समयको प्रतीक्षा गरेर नबस्नुहोस्। बाटो आफै बन्दै जान्छ, आफ्नो शक्तिको उपयोग गरिएन भने अन्ततः त्यो शक्ति नष्ट भएर जान्छ। शक्तिको स्वभाव हो त्यो। शारीरिक र मानसिक शक्तिहरूप्रति आलस्यताको जुन भावना हो त्यो अनर्थकारी हुन्छ। आलस्यताले पतित र कमजोर बनाउँछ हामीलाई। आलस्यताको आनन्द धेरै दिन टिक्न सक्दैन। अल्छीहरू बिस्तारै बिस्तारै उदास, दुखी र अवसादग्रस्त हुन थाल्छन्। जुन व्यक्तिको जीवनमा सधैँ छुट्टी हुन्छ, उसलाई छुट्टीको के मतलब के था? उसलाई छुट्टीको आनन्द के था? व्यस्त व्यक्तिलाई सोध्नुहोस् न छुट्टीको आनन्द। हाम्रो रिता बहिनीलाई सोधे पनि हुन्छ छुट्टीको आनन्द। ओछ्यानमै सुतिरहने कहिल्यै केही गर्न सक्दैन। जो अबेलासम्म सुतिरहन्छ उसले कहिले केही गर्न सकेका छ। ठुल्ठुला अवसरहरू गुमाएको छ सुती सुती। आलस्यताले हाम्रो शक्तिहरूलाई पङ्गु बनाइदिन्छ। अल्छी व्यक्ति जिउँदो लास हुन्, न आफ्नो उन्नति गर्न सक्छन्, प्रगति गर्न सक्छन्, न कसैको सेवा गर्न सक्छन्, न समाजको, न राष्ट्रको। ऊ त त्यो झिङ्गा उडुस जस्तै हुन्छ, मुसा जस्तै हुन्छ, लामखुट्टे जस्तै हुन्छ, व्यर्थ जीवन बिताइरहेको अवस्था। र अत्यन्त ठुलो अवसादले भरिएर यो धरतीबाट विदा हुनुपर्ने अवस्था। यस्ता व्यक्ति बाँझो जमिन जस्तै हुन्, मरुभूमि जस्तै हुन्। पुराना युनानीहरू कामलाई सामाजिक आवश्यकता भन्ने ठान्दथे। सोलन भन्ने विद्वानले भनेका छन्, युनानको कार्यकालमा त्यस बेला केही नगरिकन बस्ने अल्छीलाई अदालतले सजाय सुनाउँथ्यो। एउटा युनानी कथन पनि छ मित्र, जो व्यक्ति काम गर्दैन अल्छी गर्छ त्यो चोर हो, डाकु हो। श्रममा व्यस्त रहने व्यक्तिलाई अनैतिक कार्यमा फुर्सद नै हुँदैन, उसको वृत्तिहरू शुभ कार्यमा लागिरहन्छ, ऊ उचाइमा चढ्दै जान्छ। अल्छी दिमाग कलह र नकारात्मकताको जड हो। खाली बेकार बस्ने व्यक्ति पाप कर्मतिर उन्मुख हुन्छ। जो व्यक्ति आफूलाई कामबाट मुक्त ठान्दछ ऊ दयाको पात्र हो, ऊ सजायको हकदार हो। तपाईँ अशिक्षित हुनुहुन्छ भने पनि अलिकति श्रमबाट शिक्षित बन्न सक्नुहुन्छ। प्रसिद्ध दार्शनिक रस्किनले भनेका छन्, यदि तपाईँलाई भोक लागेको छ भने श्रम गर्नुहोस्, ज्ञानको प्यास छ भने श्रमबाट मेट्नुहोस्, किनकि श्रम नै कानुन हो। यदि तपाईँ पछाडि पर्नु भएको छ भने श्रमबाट अगाडि पुग्न सक्नुहुन्छ। दुर्बल हुनुहुन्छ भने श्रमको नियमित अभ्यासबाट बलियो बन्न सक्नुहुन्छ। कतिपय बलिया शक्तिशाली व्यक्तिहरूको पूर्व स्थितिलाई हेर्नुहोस् त, अध्ययन गर्नुहोस् त, एकदम रोगी थिए तिनीहरू, कमजोर थिए तिनीहरू। श्रमबाट सम्पूर्ण निर्बलताहरू हटाएर सबल र प्रतिष्ठाको जीवन व्यतीत गर्न सकिन्छ। प्रलोभन आलस्यताको रूपमा आउँछ अनि हामीलाई कर्म मार्गबाट च्युत बनाइदिन्छ। अलिकति आराम गर्छु, एकछिन सुत्छु अनि उठ्छु, जाडो छ, भोलिदेखि छिट्टै उठेर श्रम गर्छु, यी प्रलोभनहरू हुन्, लोभहरू हुन्। अनि त्यो भोलि, त्यो भोलि कहिले आउँदैन। चुरोटको अम्मलीले आज अब यो अन्तिम खिल्ली भन्छ अरे सधैँ, अनि कहिले चुरोट छोड्दैन, हरेक दिन त्यसै भन्छ। अरिस्टोटलले भनेका छन्, आनन्द एउटा शक्ति हो जुन श्रमबाट प्राप्त हुन्छ। त्यसकारण मित्र, जीवनमा केही गर्नु छ भने अहिलेदेखि नै
यो जागरण सुनिरहेको पलदेखि नै श्रम र कर्मण्यताको संकल्प अनि प्रयास सुरु गर्नुहोस्। जीवन एकदम थोरै छ, सपना जस्तै छ, एक एक पल बहुमूल्य छ। परमात्माले दिएको यो श्रमको क्षमतालाई सदुपयोग गरौँ अनि यो लोक, परलोक, भौतिक जगत, आध्यात्मिक जगत सबैतिर आफ्नो कल्याण गरौँ। सो कल्याण नै विश्व कल्याण हो, सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। आजलाई यति नै। प्रिय मित्र, भोलि सफला एकादशी, आउँदो बुधबार 25 डिसेम्बर 9 पौषको दिन क्रिसमस। मेरी क्रिसमस टु अल, सबैलाई मेरी क्रिसमस। यसुले झैँ प्रेम गर्ने क्षमता सबैमा जागोस्। धर्मको नाममा प्राणीहरूको हिंसा, यो परिपाटीलाई हटोस्। क्रिसमसको भोलिपल्ट खण्डग्रास सूर्यग्रहण पनि छ र क्रिसमसको पर्सिपल्ट तोल लोसार। यी सबै पर्वहरूको शुभकामना दिँदै आजको लागि भने तपाईँको आफ्नै कार्यक्रम जागरणबाट प्रविधि सहयोगी बहिनी रितालाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊँ, प्रणाम।